रेकर्डै गर्नुपर्छ। ल अब त्यस्तै गरेर शेड्युल 3 बाट पनि आईक्यू निकाल्दिने आइसोक्वान्ट। अब शेड्युल 3 मा चाहिँ नि हाम्रो आईक्यू 3 आउँछ। अब यो लिँदाखेरि फर्स्टमा लेबर 5 वटा, क्यापिटल 25 वटा, लेबर 5 वटा भयो, क्यापिटल चाहिँ नि 25 वटा भनिसकेपछि 24 25 यतातिर पर्न आयो, यो पोइन्ट पर्न आयो। यो चाहिँ नि कुन पोइन्ट हो त? पोइन्ट आई भयो। अब त्यस्तै गरेर पोइन्ट जे लाई प्लट गर्न पर्यो। 6 वटा लेबर र 21 वटा क्यापिटल। अब 6 वटा लेबर र 15 18 21 भनेको 21 वटा क्यापिटल, यो पोइन्ट आउँछ। यो पोइन्ट जे भयो। यसरी यो सबै पोइन्ट अब के एल पनि प्लट गर्दिने। यसरी प्लट गर्दाखेरि हामीसँग यसरी पोइन्ट यसरी के एल भनेर आउँछ। अब यसरी ड्र गर्दाखेरि हामीसँग थर्ड आइसोक्वान्ट 3 भनेर आउँछ। अब यसको चाहिँ प्रोडक्सन लेभल के देखाइराखेको छ? 2500। यो शेड्युलमा चाहिँ 2500 हुनाले यो आइसोक्वान्टले चाहिँ कति उत्पादन दिएको छ त? 2500। ल यसरी हाम्रो यो न्युमेरिकल पनि सल्भ भयो। 10 मा 10 मार्क्स आउँछ। यहाँ काट्ने ठाउँ कहीँ पनि छैन। सर एक्सप्लेन चाहिँ गर्नु पर्दैन? एक्सप्लेन अब गर्नुपर्ने आवश्यकता हुँदैन न्युमेरिकलमा। अब आफूलाई इच्छा लाग्छ प्रेजेन्टेसन अझै म राम्रो दिन्छु भनेर भन्ने पनि एक सेन्टेन्समा धेरै गर्ने होइन। एक सेन्टेन्स, दुई सेन्टेन्स, त्योभन्दा बढी गर्ने होइन। IQ1 is drawn from Schedule 1, which shows the output level 1500. IQ2 and IQ3 are drawn from Schedule 2 and Schedule 3 respectively, which shows the output level 2000 unit and 2500 unit अथवा 2500 unit respectively भनेर त्यति लेख्दै पनि पुग्छ। धेरै लामो एक्सप्लेन गर्न पर्दैन उता थ्योरीमा जस्तो। त्यसले प्रेजेन्टेसनलाई अलिकति राम्रो बनाउन हेल्प चाहिँ गर्छ। तर हामीलाई सोधेको कोर कुरा चाहिँ क्वेसनले यति हो। यसरी स्केच द आइसोक्वान्ट म्याप भनेर भनेको छ। अब यो म्याप भनेको चाहिँ एउटै यसरी एउटै ग्राफमा चाहिँ धेरै आइसोक्वान्ट कर्भहरू एकैचोटि आयो भने यहाँ 3टा आएको छ, धेरै आयो भने त्यसलाई हामी आइसोक्वान्ट म्याप भनेर भन्छौँ। हो यसरी हाम्रो 10 मा अब 10 मार्क्स एलोकेट गरेको छ। यो TU 72 16 मा अब यति गर्यो भने हाम्रो 10 मा 10 मार्क्स आयो। यो क्याटेगोरीको सिद्धि। अब अलिकति सबैभन्दा टफ, सबैभन्दा गाह्रो, सबैभन्दा अप्ठ्यारो क्याटेगोरी भनेको च्याप्टर 5 बाट यही हो। ल कसैलाई केही क्वेसन छ? अब यो न्युमेरिकल मैले बन्द गरेँ। अब अर्कोमा जान्छु म। कसैलाई केही क्वेसन छ भने क्वेसन राख्नु। टोटल आउटलेको भन्दिनु न सर, म ढिलो जोइन भएछु बत्ती नभएर त्यो भएर। ए टोटल आउटले निकालेको? हजुर निकालेको। कसरी थाहा पाउने भन्नु? पुरै खर्च गरेको म लास्टमा जोइन भएको। जस्तै यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि टोटल आउटलेको कुरा गर्दाखेरि क्वेसनमा हामीलाई के भनिदिएको छ भने एट लिस्ट कस्ट, सबैभन्दा थोरै कस्ट निकाल्न पर्यो। अब हामीसँग यो टोटल कस्ट हामीले जुन कोलम निकालेको छौँ, यो निकालेको कोलमहरू मध्येबाट सबैभन्दा लिस्ट कस्ट हामीलाई थाहा हुन पर्यो। त्यो चाहिँ कतिखेर त भन्दाखेरि एट गिवन टोटल कस्ट आउटले, हैन? टोटल कस्ट आउटले चाहिँ पुरै खर्च भएको हुनुपर्छ। गिवन भनिसकेपछि पुरै खर्च हुनुपर्छ भनेर भनेको। त्यो चाहिँ हाम्रो कति छ त? क्वेसनमा दिएको हुन्छ। यहाँ चाहिँ हामीलाई 2400 भनेर दिएको रहेछ। भनेपछि त्यो अभाइलेबल कम्बिनेसनहरू मध्ये अब हाम्रो 2400 चाहिँ सबै खर्च हुनुपर्छ, टोटल्ली स्पेन्ड हुनुपर्छ। त्यो मात्रै
लिने अनि त्यसमध्येबाट पनि सबैभन्दा लिस्ट कस्ट चाहिँ नि चोइस गर्ने भनेर भनेको। अब यसलाई चाहिँ नि अलिकति मैले टेबललाई मोडिफाइड गरेर मैले एक्सेलमा टेबल बनाएको छु। जस्तै हामीले हिसाब गर्दै गयौँ, हिसाब गर्दै जाँदाखेरि चाहिँ नि जस्तै कम्बिनेसन ए मा पनि 2400 खर्च भएको आयो, सी मा पनि 2400 खर्च भएको आयो, एफ मा पनि 2400 खर्च भएको आयो, जे मा पनि 2400 खर्च भएको आयो। अब हामीलाई के भनेको छ त मस्ट स्पेन्ड 2400, त्यो चाहिँ क्वेशनमा दिएको हुन्छ 2400 हुन्छ अथवा के हुन्छ, यो क्वेशनमा 2400 भनेर दिएको छ, गिभन हुन्छ यो हो। अब पहिला सबभन्दा पहिलाको फर्स्ट क्राइटेरिया फुलफिल हुनु पर्यो 2400 अल खर्च भएको। अब 2400 अल खर्च भएको भनेको शेड्युल 1 मा कम्बिनेसन ए, कम्बिनेसन सी, यसमा 2400 खर्च भएको छ। अब अरू हुन सकेन किनभने 2400 खर्च भएको छैन, इलिमिनेट भयो अरू कम्बिनेसन। त्यस्तै शेड्युल 2 मा एफ मात्रै भयो, अरू इलिमिनेट भयो। शेड्युल 3 मा जे मात्रै भयो, अरू इलिमिनेट भयो, अरू सबै इलिमिनेट भयो। अब हामीले आइसी कसरी निकालेको सर? हैन, यो मैले र्यान्डमली राखेको, 2400 आउँदैन यहाँ। हाम्रो क्वेशन अनुसार त यहाँ कति आउँछ भने 1150 आउँछ, यहाँ 1150, यहाँ 1750, यहाँ 1900 आउँछ। मैले एकछिन चाहिँ नि बुझाउनको लागि त्यो राखेको। ए बुझे सर। अब गर्दाखेरि हामीसँग गिभन कन्डिसनमा 2400 खर्च भएको चाहिँ ए, सी, एफ र जे, यो चारवटा आयो। अब यो चारवटा मध्ये पनि अब हामीलाई के चुज गर्यो भनेको छ भन्दाखेरि लिस्ट कस्ट, सबैभन्दा थोरै कस्ट लाग्ने कुन हो त त्यो चुज गर भनेर भनेको छ। अब 2400 बाट यो 2400 बाट 1500, यो 2400 बाट 1500, यो 2400 बाट 2000 आउँछ भने यो तीनटामा हामी यो 2400 चुज गर्छौँ, किनभने त्यही 2400 ले हामी 2000 उत्पादन गर्न सक्छौँ भने यो सबैभन्दा लिस्ट कस्ट भयो। तर अझै शेड्युल 3 मा गयो भने 2400 बाट हामीले यहाँ 2500 युनिट उत्पादन गरिराखेको छौँ। अब यो सबैभन्दा यो भन्दा पनि लिस्ट कस्ट यो भयो। त्यो हुनाले हाम्रो एन्सर चाहिँ के भयो त डाइरेक्ट एन्सर जे भयो। यसरी चाहिँ चुज गर्ने भनेर भनेको। बुझ्नुभयो? बुझे सर। चुज गर्ने डाइरेक्ट एन्सर दिने त हो नि हैन? डाइरेक्ट एन्सर दिने। अब यहाँ यसरी दियो भने यहाँ के भन्न पर्यो त भन्दाखेरि फ्रम शेड्युल 1 भनेर भन्ने कम्बिनेसन ए अथवा टेक्नोलोजी ए एन्ड टेक्नोलोजी सी इज द आर द पोसिबल टेक्नोलोजिज। फ्रम शेड्युल 2 टेक्नोलोजी एफ इज द पोसिबल टेक्नोलोजी। फ्रम शेड्युल 3 टेक्नोलोजी जे इज द पोसिबल टेक्नोलोजी भनेर भन्ने, किनभने 2400 खर्च भएको छ। एमोङ देम, अनि त्यसपछि एमोङ देम जे इज द टेक्नोलोजी व्हिच इन्कर्ड लिस्ट कस्ट एमोङ देम, भनेको यो सबै मध्येबाट चाहिँ थोरै कस्ट लाग्छ टेक्नोलोजी जेलाई। सो द ऱ्यासनल प्रोड्युसर विल चुज टेक्नोलोजी जे भनेर भन्ने। ल अब यो न्युमेरिकललाई मैले बन्द गरेँ। अब अर्को न्युमेरिकल निकाल्छु। अब अरू यति गाह्रो छैन। यो मैले सबै हालिदिन्छु है, म ग्रुपमा सेयरिङ गरिदिन्छु। यो भिडियो पनि म युट्युबमा हालिदिन्छु। अब हामीलाई ल अफ भेरिएबल प्रपोर्सनबाट यो खालको क्वेसन आउँछ। यो चाहिँ नि ल अफ भेरिएबल प्रपोर्सनबाट हो। लेबर दिएको छ, टोटल प्रोडक्ट दिएको छ। अब यहाँबाट एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्ट निकाल्न पर्यो। अनि ड्र द डायग्राम भनेर भन्छ। अनि टिपी एपी र एमपी रिप्रेजेन्ट गरेर डायग्राम ड्र गर्नु पर्यो। र एउटा हामी 73 पिक गर्छौँ। ल अब यसको स्टार्ट गर्ने एन्सरिङ गर्न। सल्युसन गर्ने यसको here according to the question अथवा given condition भन्ने।
अब यहाँ हामीले टेबल बनाउनु पर्यो। म यता एक्सेलमा देखाउँछु। ल अब मैले यहाँ एक्सेलमा बनाएको छ कि छैन त्यो को एक्सेलमा बनाएको रहेन छ। यो एउटा टेबल बनाउनु पर्यो। ल एउटा टेबल बनाइदिनु यसमा। यसमा चाहिँ युनिट अफ भनेको छ यो यो 2073 को भयो। यहाँ लेबर एल त्यसपछि टोटल प्रोडक्ट दिएको छ टीपी दिएको छ। अब हामीलाई निकाल चाहिँ एपी भनेको छ। एपी भनेको के हो त टीपी डिवाइड बाइ एल हो। ल अफ भेरिएबल प्रपोर्सनबाट हो यो एमपी पनि निकाल भनेर भनेको छ। एमपी भनेको चाहिँ नि चेन्ज इन टीपी डिवाइड बाइ चेन्ज इन एल। तो 73 में जान पर्यो। लेबर भनेको 1 2 3 4 5 6 7 सम्म रहेछ। यहाँ लेबर राख्दिनु 1 2 3 4 5 6 7 ठ्याक्कै मिलेछ टेबल पनि। अब टीपी दिएको छ। टोटल प्रोडक्ट भनेको चाहिँ नि टीपी दिएको छ 20 60 120 20 60 20 अनि 160 180 160 180 180 र 180 नै दिएको रहेछ। 180 त होला नि। कसैसँग क्वेशन ब्याङ्क छ भने मेरोमा अलि ब्लर छ। फोटो खिचेर स्टुडेन्टसँग मागेको यो ब्लर आएको छ। यो चाहिँ नि हामीलाई के भयो त गिवन डाटा भयो। यो चाहिँ नि गिवन भयो। ल अब एपी निकाल्न पर्यो। एपी भनेको टीपी बाइ एल भनेको 20/1 भनेको 20 इक्वल्स टु टीपी बाइ एल भनेको 20। ल अब निकाल्दै गर्ने म एकैछिन 1 मिनेटमा आइहालेँ है म एकैछिन।
ल एपी निकाल्ने 60/2 भनेको 30, 120/3 भनेको कति हुन्छ? 40 त्यसरी अब यसलाई यो डाटा ट्रिम गर्न नि मिल्छ। यो फर्मुला मलाई राख्न आएन, यो सबै राख्न पर्दैन है। 25.71 अब बेस्ट चाहिँ नि डाटा क्याल्कुलेसन गर्दाखेरि हामीलाई न्युमेरिकलमा मास्टर्स लेभलसम्म डेसिमल पछाडि 4वटा डिजिट लियो भने हाम्रो डाटा एकदमै क्याल्कुलेसन एक्युरेसीमा आउँछ। त्यो 4वटा डिजिट भन्दा पछाडि हामीले लिनु पर्दैन। म्याक्सिमम 4वटा गर्दै भइहाल्यो नि। हजुर 72 गर्दै हुन्छ। तर हामीलाई त्यो रिग्रेसन एनालाइसिसहरु पछि मास्टर्स लेभलमा रिग्रेसन एनालाइसिसहरु पढ्न पर्छ। अब त्यसमा चाहिँ एकदमै डाटा पोइन्टको फरक आउँछ। हो त्यस्तोमा चाहिँ नि हामीले पोइन्टबाट डेसिमलको चाहिँ नि 4वटा डिजिट लियो भने हामीलाई पुग्छ। यो जस्तो छ त्यस्तै लिनुपर्छ। 7142 नै लिनुपर्छ। यहाँ 43 राख्ने बित्तिकै त्यो क्याल्कुलेसन एन्सरै मिस्टेक आउँछ त्यहाँ। ल अब एमपी भनेको चाहिँ नि अब सुरुमा त हुँदै भएन, सुरुमा ड्यास लेख्ने। अब चेन्ज इन टिपी, अब टिपी मा चेन्ज कति छ? 20 बाट 60 मा आउँदाखेरि टिपी मा चेन्ज कति भएको छ त भन्दाखेरि 40। अनि डिवाइड बाइ एल, चेन्ज इन एल। अब एल मा चेन्ज कति भएको छ त? 1 बाट 2 मा आउँदाखेरि 1 ले चेन्ज भएको छ भनेको 40 डिवाइड बाइ 1 भनेको कति भयो त? 40। यसरी निकाल्नु पर्यो। इक्वल्स टु चेन्ज इन टिपी, फेरि टिपी मा चेन्ज हेर्ने। यो भनेको 120, 60 बाट 120 मा आउँदाखेरि कतिले चेन्ज भयो त? 60 ले चेन्ज भयो भनेको 60 चेन्ज इन टिपी भनेको 60 आयो डिवाइड बाइ चेन्ज इन एल। अब 2 बाट 3 मा जाँदाखेरि एल को चेन्ज 1 आयो इक्वल्स टु 60। त्यसमा निकाल्न पर्यो चेन्ज इन टिपी। चेन्ज इन टिपी भनेको 120 बाट 160 मा जाँदाखेरि 40 को चेन्ज आयो। त्यस्तै एल मा कतिले चेन्ज आयो? 3 बाट 4 मा जाँदाखेरि एल को चेन्ज भनेको चाहिँ 1 आयो हाम्रो यहाँ। अब यहाँ पनि गर्न पर्यो इक्वल्स टु चेन्ज इन टिपी भनेको 160 बाट 180 मा जाँदाखेरि कतिले चेन्ज आयो? 20 डिवाइड बाइ अब चेन्ज इन एल भनेको यहाँ पनि के छ त? लेबरको 4 बाट 5 मा जाँदा 1 ले चेन्ज आयो इक्वल्स टु अब चेन्ज इन टिपी भनेको 180 बाट 180 मा जाँदाखेरि देयर इज नो चेन्ज 0 डिवाइड बाइ चेन्ज इन एल भनेको चाहिँ 5 बाट 6 मा जाँदा 1 ले चेन्ज आयो। यो कति आयो त? 0 इक्वल्स टु चेन्ज इन टिपी भनेको 180 बाट 180 मा जाँदाखेरि नो चेन्ज 0 डिवाइड बाइ चेन्ज इन एल भनेको 6 बाट 7 मा जाँदाखेरि 1 ले चेन्ज आयो 0। यसरी चाहिँ हाम्रो टेबल सक्यो। ल अब हामीलाई यहाँ क्वेशनले के भनेको छ? क्याल्कुलेट एपी एमपी हामीले क्याल्कुलेट गरिहाल्यौं फ्रम द अबभ शेड्युल एन्ड अब त्यसपछि थपेको छ ड्र डायग्राम। अब एउटा फिगर बनाउनु पर्यो रिप्रेजेन्टिङ टिपी एपी र एमपी। टिपी कर्भ पनि बनाउनु पर्यो, एपी कर्भ पनि बनाउनु पर्यो, एमपी कर्भ पनि बनाउनु पर्यो। यो ठ्याक्कै ल अफ भेरिएबल प्रपोर्सनको जस्तै आउँछ। प्र्याक्टिस गरेर अहिले यो क्लासमा सिधाइदिइहाल्ने। ल अब हामीले एक्स एक्सिस र वाई एक्सिस बनाउन सुरु गर्ने। वाई एक्सिस एक्स एक्सिस बनाउने यसरी।
अब ल भेरिएबल प्रपर्टीमा के गरेको छु एक्स एक्सिसमा लेबर वाई एक्सिसमा टिपी एपी र एमपी तीनटैको आउटपुट डाटा हामीले प्लट गरेको छु वाई एक्सिसमा टिपी एपी र एमपी राख्दिने ल अब हामीलाई प्लट गर्न पर्यो सबभन्दा पहिला त्यसको लागि स्केलिङ गर्ने अब सबभन्दा पहिला लेबर एक्सिसलाई हेर्ने अब लेबर एक्सिसमा स्केलिङ गर्नको लागि सबभन्दा पहिला लेबर डाटालाई हेर्नु पर्यो कति कति छ लेबर डाटा 1 देखि 7 सम्म छ भनेको म्याक्सिमम 7 सम्म ल्याउनु पर्यो 1 को इन्टरभल राख्दिनु अब त्यहाँ राम्रोसँग गर्ने है हतार नगरिकन राम्रो एक्जाममा हामीले राम्रो गर्नुपर्छ 1 मेरो यहाँ अलिकति रफ हुन्छ 2 3 4 5 6 र 7 8 सम्म राख्यो भने राम्रो 1 2 गरेर 7 सम्म 7 सम्म आयो अब यतापट्टि चाहिँ नि एउटा टिपी आउँदो रहेछ एउटा एपी आउँदो रहेछ एउटा एमपी आउँदो रहेछ उनीहरूले टिपी एपी र एमपी को डाटा हेर्ने तीनटैको डाटा हेर्ने यो भयो सबको यो डाटाहरूलाई हेर्ने अब यसमा सबैभन्दा हाईएस्ट भनेको 180 छ सबैभन्दा लोएस्ट भनेको 0 छ त्यसपछि 20 छ अब यसो इन्टरभल कतिमा बढेको छ यसो इन्टरभल पनि बढेको हेर्दिने जस्तै 20 बाट 40 60 20 को डिफरेन्सले गइराखेको छ यहाँबाट 20 बाट 30 40 10 को डिफरेन्सले गइराखेको छ अनि त्यसपछि यहाँबाट 120 यो पनि 10 को डिफरेन्सले गइराखेको 20 को डिफरेन्सले गइराखेको छ भनेपछि 120 को डिफरेन्स राख्यो भने म्याक्सिमम 180 राख्दाखेरि 20 को इन्टरभल राख्यो भने कति आउँदो रहेछ 9 वटा आउँदो रहेछ 9 वटा त हामीले कपीमा हटाउन सकिहाल्छौँ अब 20 को इन्टरभल राख्दिने यतापट्टि 20 को 20 40 60 80 100 120 140 160 180 200 यहाँसम्म आउँदो रहेछ 20 40 60 अब यो चाहिँ 180 200 गरेर यहाँसम्म आउनु पर्यो र टाइमको वार्निङ दिइराखेको छ लग आउट भयो भने लगइन हुने है यो च्याप्टर 5 को अब 9:30 बजेसम्म बसेर भयो नि हामी सबै कम्प्लिट गर्छौँ आज टाइम छैन हामीसँग अनि मलाई यहाँ च्याटमा एकजना स्टुडेन्टले लास्टको एमपी निकालेको बुझिएन सर भनेको छ म यो लगइन भएपछि म बुझाइदिन्छु एमपी निकालेको ल यसरी चाहिँ नि हाम्रो ग्राफ बनाउनको लागि ग्राफ रेडी भयो अब डाटा प्लटिङ गर्ने सबभन्दा पहिला टिपी कर्भ बनाऊ भनेर भनेको छ अब लेबर र टिपी राखेर टिपी कर्भ बनाउने 1 लेबर हुँदाखेरि टिपी 20 छ प्लट गर्ने